मेकानिक्समा त यति धेरै क्रिटिकल थिङ्किङको कुराहरू हुन्छ। जस्तै हामी कहिले कुनै क्वेसन्सहरूलाई एउटा प्लेटलाई रेक्ट्याङ्गुलर प्लेटलाई आधा इमर्स इन वाटर, वाट विल बी द डाउन नेट फोर्स भनिदियो, तर नेट फोर्स यहाँनिर युज गर्दाखेरि सर्फेस टेन्सनले गर्दा पनि फोर्स लागिराखेको हुन्छ, अनि अफ थ्रस्ट माथि लागिराखेको हुन्छ, वेट तल लागिराखेको हुन्छ। नेट फोर्स भनेको हामीले त्यसमा लाग्ने रिजल्टेन्ट फोर्स भनेको टेन्सन जुन माथिबाट झुन्ड्याउनुपर्छ त्यो हेर्छौँ, तर सर्फेस टेन्सन दिएको छैन भने त्यति बेला नेग्लेक्ट गर्नुपर्ने हुनसक्छ। त्यसकारण यस्ता कुराहरूलाई क्वेसन हेरेर, क्वेसनको रेफरेन्स हेरेर दिएका इन्फर्मेसनलाई प्रयोग गर्ने गरी युज गर्नु आवश्यकता छ। म सनत कुमार गिरी विगत लगभग 25-26 वर्षदेखि बीई एन्ट्रान्स नेपालमा पढाइरहेको छु र मैले एमएससी सिद्ध्याएपछि 1 वर्ष एमएससी सिद्ध्याएको 1 वर्षपछि मैले एन्ट्रान्स पढाएँ र एन्ट्रान्स पढाउँदाखेरि धेरै वर्षदेखि मेडिकल इन्जिनियरिङको एन्ट्रान्स नेपालमा लगातार पढाइरहेको छु, निरन्तर पढाइरहेको छु र पहिलाको इन्जिनियरिङको कोर्समा 5 मार्क्सको क्वेसन पनि आउने गर्थ्यो, किताबको टेक्स्ट बुकको जस्ताको तस्तै क्वेसन आउने गर्थ्यो। कतिजना बच्चाले रिजल्ट याद छ भने रिजल्टलाई नै यति हो एन्सर भनेर लेख्ने पनि गर्थ्यो। तर अहिले अब धेरै क्वेसन्सहरू बनाएर राखेको कारणले गर्दा जस्ताको तस्तै क्वेसन आउँछ भन्ने हामी धेरै एक्सपेक्ट गर्दैनौँ। त्यसकारण हरेक कुरालाई बुझेर पढ्छौँ र +2 को रिफरेन्समा हो, रिफरेन्स +2 को हो, त्यहाँभन्दा बाहिर आउँदैन। तर त्यो रिफरेन्सलाई अन्डरस्ट्यान्डिङ एन्ड एप्लिकेसनको हिसाबले कुरा बुझ्ने र एप्लाई गर्ने हिसाबले जानुपर्छ र जति धेरै क्वेसन्सहरू भेराइटिज अफ क्वेसन्सहरू पढ्यो त्यति भेरिएसन, नलेजको भेरिएसन हुन्छ र जाँचमा क्वेसन त्यति छिटो मिल्ने सम्भावना बढी हुन्छ। अब एउटा विद्यार्थीले +2 और इक्विभ्यालेन्ट भनेको कोही सीबीएसईबाट पनि पढेको हुनसक्छ, कोही सीटीबीटीवाला ओभरसियर पनि हुनसक्छ, अब अथवा +2 पढेको जनरल +2 पनि हुनसक्छ, 9-12 टेक्निकल पनि हुनसक्छ। यी सबै विद्यार्थी ए लेभल आइबी यी सबै विद्यार्थी आर इलिजिबल टु स्टडी बीई इन नेपालमा मात्र होइन, संसारमा जहाँ पनि इलिजिबल छन्। र इन्जिनियरिङ एन्ट्रान्स भनेको के भने त्यो विद्यार्थी +2 पछि अथवा इक्विभ्यालेन्ट पछि इन्जिनियर पढ्न लायक छ कि छैन भन्ने चेक गर्ने एउटा प्यारामिटर्स हो। यो चेक गर्दाखेरि सिभिलको लागि छुट्टै, कम्प्युटरको लागि छुट्टै भन्ने हुँदैन। पहिलो इन्ट्रेस्ट आफ्नो मेरो इन्ट्रेस्ट केमा छ पहिला त्यसले छुट्याउने भनेको सबै इन्जिनियरिङको लागि एउटै एन्ट्रान्स हुन्छ, एउटै क्वेसन पेपर हुन्छ, एउटै लेभलको एक्जामिनेसन हुन्छ र एक्जामिनेसन पास भइसकेपछि अथवा राम्रो गरिसकेपछि मैले फ्रीमा पढ्ने अवस्था, आफ्नो रिजल्ट अनुसार फ्रीमा पढ्ने अवस्था हुन्छ र अलिकति राम्रो भएन भने मैले पैसा तिरेर पढ्ने अवस्था हुन्छ। त्यसकारण अब सबभन्दा पहिला के बुझ्नु पर्यो भने म पढ्न खोजेको इन्जिनियरिङ कुन हो भन्ने पहिला थाहा पाउनु पर्यो। थाहा पाइसकेपछि त्यसमा कति सिट छन् र कति कम्पिटिसन अगाडि बढ्नु पर्यो। र जस्तै कम्प्युटरमा हेऱ्यो भने सरकारी क्याम्पस पुल्चोकको एउटा इक्जाम्पल दिउँ भने 96 मात्रै कम्प्युटरको सिट छन्, त्यसमध्ये 60 पेइङ हो, पैसा तिर्नुपर्ने, र मात्रै 36 फुल फी हो। फुल फी भनेको पैसा नतिर्ने रेगुलर। र अब 36 मा आउनु पर्यो पुल्चोकमै इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ पढ्नु छ भने। त्यही कुरा सिभिलमा पढ्ने हो भने एन्ट्रान्स त एउटै हो। सिभिलमा पढ्ने हो भने 108 जना रेगुलरमा, जम्मा 196 सिट हो, 108 जना रेगुलर पैसा नतिर्ने र पैसा तिर्ने पनि 84 जना छन्। यसले गर्दा रिलेटिभ कुरा गर्दाखेरि कम्प्युटर भन्दा सिभिलमा कम कम्पिटिसन भएको देखियो, किनभने नम्बर अफ स्टुडेन्ट बढी भएको कारणले। त्यसकारण अब कम्प्युटर पढ्ने कि सिभिल पढ्ने कि अटोमोबाइल पढ्ने कि जियोमेटिक्स पढ्ने कि त्यो बच्चाको पर्सनल इन्ट्रेस्ट भयो। सबै इन्जिनियरिङको लागि एन्ट्रान्स भनेको एउटै हुन्छ। पास भइसकेपछि दुईटा कुरा रहन्छ, म केमा पाउँछु भन्ने कुरा पनि इन्ट्रेस्ट एउटा इम्पोर्टेन्ट रहने गर्छ र दोस्रो कुरा मेरो केमा इन्ट्रेस्ट छ भन्ने कुरा पनि इन्ट्रेस्ट रहन्छ। फिजिक्समा धेरैवटा टपिक छन्, फर्मुला धेरै छन्, कोर्स धेरै छ र कतै पढ्यो फेरि उता बिर्सिन्छ, यता पढ्यो उता बिर्सिन्छ र त्यसकारण क्वेसन कहिलेकाहीँ कहाँबाट आयो भन्ने कुरा नै बच्चाले जजमेन्ट गर्न सक्दैन। र कतिजना बच्चाको प्रब्लम के देखियो भने क्वेसन पढेर त्यो कुन च्याप्टरबाट हो भनेर छुट्याउनै नसक्ने पनि देखिएको छ। त्यसकारण सबभन्दा पहिला मेरो पहिलो सजेसन के हो भने हामी मेकानिक्स अलि धेरै छ,
यो त स्वाभाविकै हो। मेकानिक्समा क्रिटिकल केसहरू पनि धेरै हुन सक्छन् र डेली लाइफमा पनि धेरै आउने गर्छ। त्यसकारण कुनै पर्टिकुलर क्वेसन आएन भने चिन्ता धेरै गर्नुपर्ने आवश्यकता छैन, किनभने जाँचमा त्यो क्वेसन नै आउँदैन अथवा त्यो आउँछ भन्ने ग्यारेन्टी पनि छैन। आइहाल्यो भने पनि 2 मार्क्सको एउटा क्वेसन बिग्रेला केही फरक पर्दैन, इट डजन्ट म्याटर। तर फन्डामेन्टल चिज जानेको हुनुपर्छ। मेकानिक्समा अलि बढी समय लगाउने, तर जाँचले कस्तो ट्रेन गरेको छ, जाँचको ट्रेन भन्दाखेरि जाँचमा मेकानिक्सबाट यति आउने भन्ने ट्रेन छैन। अहिलेको जाँचको अनुसार टोटल क्वेसन यति भनेर दिएको छ र कम्प्युटरले आफूलाई चाहेको क्वेसन, आफूलाई जुन मन लाग्यो त्यो क्वेसन निकाल्दिने गरेको कारणले गर्दा ठ्याक्कै यो भन्न सकिँदैन। त्यसकारण बच्चाले हरेक च्याप्टरलाई इक्वली प्रिपेयर गर्नुपर्ने हुन्छ। र अब क्रिटिकल केसहरू जहिले पनि अलिअलि याद गर्ने बानी बसाल्नुपर्छ। क्रिटिकल केस भनेको कस्तो भन्दाखेरि कुनै केसमा जस्तै मानौँ एउटा दुईटा प्यारलल प्लेट क्यापासिटर छन्, तिनीहरू बीचमा फोर्स F लागिराखेको छ भने एउटा प्लेटलाई हटाइदियो भने त्यहाँ भएको चार्जले कति फोर्स एक्सपिरियन्स गर्छ भनेर सिम्पल सोध्यो भने अरू त केही पनि छैन, यसमा गर्ने कुरा केही पनि छैन, सोच्ने कुरा मात्र हो। दुईटा प्लेट जसको फिल्ड एउटैतिर भएको हुनाले F फोर्स छ भने एउटा प्लेट हटाउने बित्तिकै फिल्ड त आधा भइहाल्छ, फोर्स त यतिकै आधा भइहाल्यो। यसकारण यस्ता लजिकल कुराहरू, क्रिटिकल थिङ्किङको कुराहरू सोचेर विचार गरेर अगाडि बढ्नुपर्छ। मेकानिक्समा त यति धेरै क्रिटिकल थिङ्किङको कुराहरू हुन्छ, जस्तै हामी कहिले कुनै क्वेसन्सहरूलाई एउटा प्लेटलाई, रेक्ट्याङ्गुलर प्लेटलाई आधा इमर्स इन वाटर, वाट विल बी द डाउन नेट फोर्स भनिदियो। तर नेट फोर्स यहाँनिर युज गर्दाखेरि सर्फेस टेन्सनले गर्दा पनि फोर्स लागिराखेको हुन्छ, अनि अफ थ्रस्ट माथि लागिराखेको हुन्छ, वेट तल लागिराखेको हुन्छ। नेट फोर्स भनेको हामीले त्यसमा लाग्ने रिजल्टेन्ट फोर्स भनेको टेन्सन जुन माथिबाट झुन्ड्याउनुपर्छ त्यो हेर्छौँ। तर सर्फेस टेन्सन दिएको छैन भने त्यति बेला नेग्लेक्ट गर्नुपर्ने हुनसक्छ। त्यसकारण यस्ता कुराहरूलाई क्वेसन हेरेर, क्वेसनको रेफरेन्स हेरेर दिएका इन्फर्मेसनलाई प्रयोग गर्ने गरी युज गर्नु आवश्यकता छ। त्यसकारण मैले के जानेको छु भन्दा पनि क्वेसन के सोध्न खोजेको हो, क्वेसनको उद्देश्य के हो भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। अब यसको लागि त प्र्याक्टिस नै एकदम इम्पोर्टेन्ट छ, प्र्याक्टिस नै गर्नुपर्ने हुन्छ। क्वेसन धेरैभन्दा धेरै पढ्ने बानी बसाल्नुपर्छ। क्वेसनलाई 2 चोटि पढ्ने, 3 चोटि पढ्ने, अनि दिमागमा एउटा भिजुअलाइज गरेर फ्रेम बनाएर मात्रै क्वेसन सल्भ गर्न सुरु गर्यो भने मात्रै क्वेसन सल्भ हुन्छ। अब जाँचमा त 2-3 चोटि पढ्न समय छैन, त्यसकारण स्टुडेन्टहरूले अहिले नै 2-3-4 चोटि पढेर एउटा कन्फिडेन्स फ्रेम बनाउने र त्यसपछि त्यो बानी बस्दै गयो भने जाँचमा 1 चोटि पढ्ने बित्तिकै क्वेसनको फ्रेम बन्छ। त्यसकारण मेहनत गर्न, अहिलेको मेहनत भनेको एकदमै प्रोडक्टिभ हुन्छ र त्यसले गर्दा हामी छिटोभन्दा छिटो क्वेसन बुझ्न सक्छौँ भनेर यसमा गरिएको छ। एनईबीले दिएको करिकुलम त एक्ज्याक्टली सेम हो, तर एन्ट्रान्समा के भइदियो भने अहिले जस्तै 12 क्लासमा ट्रान्जिस्टर भन्ने हटाइदिया छ, तर एनईबीमा त्यो हटाए तापनि एन्ट्रान्समा त्यो एप्लिकेसन सोध्ने गरिन्छ। त्यसकारण एक्ज्याक्टली इन्टायरली नयाँ भन्ने हुँदैन। अप्टिकल इन्स्ट्रुमेन्ट पनि 11-12मा हटाइदिइसकेको छ, तर त्यो कुरा एप्लिकेसन भएको हुनाले लेन्सको यो डिफेक्ट अफ भिजनमा ती कुराहरू युज गर्ने भएको हुनाले हामी यो +2मा अथवा पहिलादेखि जुन सिलेबस राखिएको छ त्यो सिलेबसलाई थरोली एन्ट्रान्सको रूपमा युज गरौँ। अलिअलि प्लस माइनस होला, किनभने एनईबीमा कुनै पर्टिकुलर टपिक्सलाई बिचबाट हटाइदिएको छ। मैले अघि पनि बताएँ कम्बाइन्ड फोकल लेन्थ हटाइदिएको छ, त्यो कम्बाइन्ड फोकल लेन्थ भनेको एप्लिकेसन हो। एक्रोमेटिजम फेरि राखेको छ, कम्बाइन्ड फोकल लेन्थ हटाइदिएको छ। +2मा गर्दाखेरि अलिकति कोर्स बिचबिचबाट हटाएको कारणले गर्दा कुन सोध्ने कुन नसोध्ने भन्न सक्दैन। तर पहिला जुन कोर्स थियो, सिलेबस छ, आइओईले एउटा सिलेबस दिएको छ फिजिक्स भनेर, त्यो सिलेबसमा भएको सबै पढ्दाखेरि पुग्छ। +2कै थरोली पढ्ने हो। पहिला त विद्यार्थीहरू यति धेरै क्वेसन सोध्थे, हुन त त्यो नेटको कारण पनि होला, नेटको कारणले अथवा उनीहरूसँग इन्फर्मेसन कम भएको कारण पनि होला। र अहिले इन्फर्मेसन धेरै छको साथसाथै विद्यार्थी मेहनत कम गर्ने ट्रेन्ड छ। अहिलेको ट्रेन्ड कम मेहनतमा सजिलै रिजल्ट एचिभ गर्नुपर्छ भन्ने सोच छ। मटेरियल पाएको हुनाले उनीहरूलाई कन्फ्युजन छैन भने सोध्ने कुरा त छैन, यो कुरा स्पष्टै हो। तर कम्तीमा विद्यार्थीले टिचरसँग इन्टरेक्सन गर्नुपर्छ। र हाम्रो सोच के हुन्छ भनेदेखि हामी विद्यार्थीले क्लासमा
टिचरका कुरा सुन्नुपर्छ। यसमा त दुई मत छँदै छैन। क्लासमा बसिसकेपछि उसले हल्ला गर्न पाएन, टिचर्सका कुरा सुन्नु पर्यो र टिचर्सले विद्यार्थीलाई आएन कुनै भने टिचरले त्यो कुरालाई सहर्ष रूपमा नआएको कारणले नै मेरो अस्तित्व छ भन्ने हिसाबले सहर्ष रूपमा उसलाई सम्मानजनक तरिकाले सिकाउनु पर्छ। यो टिचर्सको दायित्व पनि हो, किनभने विद्यार्थी नआएको कारणले उसले पे गरिराखेको छ, पे गरेको कारणले टिचर्सको एक्जिस्टेन्स छ भन्ने कुरा टिचरले पनि बुझ्नुपर्छ। यो टिचिङ लर्निङ प्रोसेसमा मिनिमम नर्म यो हो। हाम्रो इन्स्टिट्युटमा हामीले जहिले पनि विद्यार्थीलाई सम्मान गर्नुपर्छ। विद्यार्थीलाई नआउँदाखेरि पनि उसलाई के आएको छैन उसलाई मोटिभेट गर्ने, उसलाई इन्करेज गर्ने, उसले कम्तीमा तिमीलाई यो यस कारण भएको हो भनेर खोजी गर्ने विद्यार्थीलाई हामी जहिले पनि आन्सर गरेर पठाउँछौँ। यसको रिजन यो हो भनेर पठाउँछौँ र उसलाई सेटिस्फाई गरेर पठाउँछौँ। हाम्रो कामै के हो भने विद्यार्थीलाई खुसी बनायौँ भने त्यो विद्यार्थीले मैले राम्रो भयो, मैले पढ्दा राम्रो गरेँ र मेरो अरू भाइ बहिनीलाई पढ्नुपर्छ भन्ने कारणले नै हामी अहिले निरन्तर 29 वर्षदेखि चलिराखेका छौँ। यो हुनु नै पर्छ, गर्छौँ नै हामी टेक्स्ट मटेरियललाई प्लस 2 मा भएको टोटल कोर्सलाई एकचोटि रिभाइज गर्ने, ब्रिजिङ गर्ने र त्यहाँ नबुझेका, क्लियर नभएका, डाउटफुल जुन चिजहरू छन्, एक्टिभिटिजहरू छन् त्यसलाई क्लियर गरेर त्यो विद्यार्थीलाई ब्याचलर्स पढ्न सजिलो होस् र फ्रीमा पढ्न पाइयोस् भन्ने उद्देश्यका साथ त्यसलाई ब्रिजिङ गर्ने काम गर्छौँ। र हाम्रो अलिकति कम समयमा धेरै इन्फर्मेसन दिनुपर्ने कारणले गर्दा अलिकति छिटो हुनसक्छ, तर बच्चाले कम्तीमा कन्भिन्स के हुनुपर्छ भने मैले धेरै कुरा सिक्नुपर्छ र नजानेका कुरालाई यो समयमा एकदमै अन्डरस्ट्यान्डिङ हिसाबले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले बच्चा कन्भिन्स हुनुपर्छ। इग्नोर त गर्न पाएन। सबभन्दा पहिला जहिले पनि मैले भन्ने गर्छु, मसँग 100% समय छ भने मसँग आउँछ भने पनि त्यसलाई केही समय 10%, 15% डिभाइड गर्नै पर्छ। डेली मसँग भएको समयलाई 40-40 अथवा 30-40 म्याथ धेरै पढ भन्ने गर्छु मैले। फिजिक्समा म्याटर धेरै भएको हुनाले अलि समय बढी लाग्छ, तर तिमीले कम्तीमा 35% फिजिक्स र म्याथलाई डिभाइड गरेपछि बाँकी रहेको 30% हुन्छ। 30% मध्ये 10% र 20% अथवा 5% र 15% मिलाएर 15% केमिस्ट्री, 5% इङ्ग्लिस रेगुलर पढ्नुपर्ने हुन्छ। इङ्ग्लिसमा पनि क्रिटिकल कुराहरू, रिजल्टहरू र एक्सेप्सनल केसहरू पढिराख्नुपर्ने हुन्छ। हरेक दिन केही न केही एक्सेप्सनल कुरा यो यस कारण भएको भनेर जान्यो भने हामी कम्तीमा डेली नयाँ कुरा सिक्दै गयौँ भने जाँचमा 2-4 नम्बर बढी आउँदाखेरि पनि फरक पर्छ। र म विगतको रिजल्टहरू बताएँ भने कम्तीमा 2-3 नम्बरले एउटा बच्चालाई 300-400 र्याङ्कमा फरक पार्न सक्छ। र त्यो बच्चाले 300-400 र्याङ्क भनेको कस्तो हुनसक्छ भने 35,000 मा पढ्ने कि 2,80,000 तिर्ने, त्यो पनि फरक पर्न सक्छ। त्यसकारण 1-2 नम्बरको 0.5 ले पनि कहिलेकाहीँ 0.5 मार्क्सले मात्रै पनि कहिलेकाहीँ 2.5 लाखको डिफ्रेन्स हुन आउँछ। त्यसकारण 0.5 भनेको त एकदमै थोरै मार्क्स हो। त्यो 0.5 भनेको 2-3टा गल्ती गऱ्यो भने 0.5 तिम्रो घट्नेवाला छ। 2 मार्क्सको एउटा 1 मार्क्सको गल्ती गर्ने बित्तिकै 0.5 घट्नेवाला छ। त्यसले गर्दा 2.5 लाख रुपियाँको डिफ्रेन्स आउँछ सरकारी क्याम्पसमा पढ्नलाई। प्राइभेटमा पढ्नलाई त 10 लाखको रुपियाँ डिफ्रेन्स आउँछ। त्यसकारण हामी हरेक कुरालाई इम्पोर्टेन्स दिनुपर्छ। इङ्ग्लिसलाई पनि त्यतिकै इम्पोर्टेन्स दिने, साना कुरालाई बढी इम्पोर्टेन्स दिएर अगाडि बढ्नुपर्छ। द्याट विल बी भेरी युजफुल फर यु। बच्चा प्लस 2 पढ्यो, पढिसकेपछि बीचमा केही समय ग्याप छ। यो ग्याप समयमा उसको प्लस 2 र ब्याचलर्स पढ्दाखेरि इन्जिनियरिङ बीचमा अनिकनि ग्याप छ। त्यहाँ के ग्याप छ त भन्दाखेरि प्लस 2 मा उसले कण्ठ गरेर पढ्ने बानी बसालेको छ र उसलाई क्वेसन इम्पोर्टेन्ट भनेर पढ्ने बानी बसिराखेको छ र ब्याचलर्समा पढ्दाखेरि उसलाई हरेक कुरा बुझेर पढ्नुपर्छ, किनभने इन्जिनियर बन्ने हो। भोलि पर्सि एनालाइसिस गर्नुपर्ने हुन्छ, किन भएको हो भन्ने कुरा गर्नुपर्ने हुन्छ र त्यसले गर्दा कोर्सको एउटा सप्लिमेन्ट्री पार्टको रूपमा पनि एन्ट्रान्सलाई लिनुपर्ने हुन्छ। 1 नम्बरको कुरा। दोस्रो कुरा, स्कलरसिपमा पढ्न पाइन्छ, फ्रीमा पढ्न पाइन्छ, अवसर हो। त्यो अवसर लिनको लागि त म अब्बल छु भनेर प्रमाणित त गर्नु पर्यो नि। त्यो प्रमाणित गर्नको लागि एन्ट्रान्समा हामी बच्चालाई इन्करेज गर्छौँ, मोटिभेट गर्छौँ। हामीले दिने डकुमेन्टेसनहरू, किताबहरू भयो र पिए मेन्टर्सको भिडियोहरू भयो र नितान्त इन्जिनियरिङ एन्ट्रान्सलाई सहयोग पुग्ने गरी बनाइएको छ र बच्चाले थोरै समयमा जो विद्यार्थी फिजिकली क्लास लिन सक्दैन, घरमै बसेर पनि म कम पैसा, अब गाउँ दूर दराजको विद्यार्थी छ, त्यो विद्यार्थीले म
यतिकै त्यहाँ काठमाडौँ गएर कस्टलाई एफोर्ड गर्न सक्दैन भन्ने छ भने त्यस्तो बच्चाले पिए मेन्टर्सको भिडियो मात्रै पनि थरोली प्रिपेयर गर्यो र सबै कुरा बुझ्यो भने मलाई लाग्छ कि विगतको धेरै वर्षको अनुभवले हामीले एक्जामिनेसन राम्रै गर्नुपर्छ, त्यो बच्चाले गर्छ भन्ने हामीले सोच राख्छौँ र त्यही अनुसारको भिडियोहरू बनाइएको छ, त्यही अनुसारको कोर्स रेकर्डेड गरिएको छ र बच्चाले ती कुराहरूलाई फेरि यो होइन कि त्यहाँ लेखेको, त्यहाँ पढाएको, त्यहाँ भनेको क्वेसन नै जाँचमा आउँछ यो भन्न खोजेको होइन। त्यहाँ पढाएका क्वेसन, त्यहाँ गरेका क्वेसन, त्यहाँ भनेको कुरालाई बुझेर अगाडि बढ्नुपर्छ। हरेक कुरालाई बुझेर अगाडि बढ्ने र कुनैको कुराको पछाडि किन भन्ने कारण पत्ता लगाएर यस कारण भएको भनेर अगाडि बढ्दाखेरि मलाई लाग्छ पक्कै पनि बच्चाले यो समयमा 2-3 महिना जुन समय ग्याप हुन्छ, 3 महिना, 3.5 महिना, 4 महिना कति हुन्छ, त्यो ग्यापमा आफूमा 2 वर्ष भएका कुरा एकचोटि रिभाइज पनि गर्ने भयो र 2 वर्ष रिभाइज गरिसकेपछि माथिल्लो लेभलमा पढ्नको लागि सप्लिमेन्ट्रीको साथसाथै अब राम्रो मेहनत गरेको खण्डमा त फ्रीमै पढ्ने अवसर पनि त्यसले दिने भयो। अब हामीले जहिले पनि भन्ने गर्छौँ बच्चामा अथाह पोटेन्सियल हुने गर्छ, त्यसकारण त्यो पोटेन्सियललाई एक्सप्लोर गर्नुपर्ने मेन कुरा हो र प्यारेन्ट्सले पनि बच्चालाई मोटिभेट गर्ने हो, इन्करेज गर्ने हो। सधैँ पढ भन्दा पनि पढेको कुरालाई उसले कति भिजुअलाइज गरेको छ र उसको इम्प्रुभमेन्ट के छ। सबभन्दा बढी इम्पोर्टेन्ट भनेको के हुँदो रहेछ भने हामीले कुनै काम गऱ्यौँ भने इम्प्रुभमेन्ट के भइराखेको छ, उसले विकली एक्जाम दिनु पर्यो, एक्जामिनेसनमा उसको मार्क्स हरेक हप्ता अपग्रेड भइराखेको छ कि छैन, हरेक हप्ता वृद्धिमा छ कि छैन र उसले हरेक हप्ता अथवा हरेक दिन गरेका कमी कमजोरीलाई करेक्सन गरिराखेको छ कि छैन। यो समयमा बच्चालाई कम्तीमा मैले गर्नुपर्छ भन्ने फिल गराउन सक्यौँ भने त्यो बच्चा ब्याचलर्समा इन्ट्री गरिसकेपछि मलाई लाग्छ एकचोटि म गर्नुपर्छ भने एउटा फिल डेभलपमेन्ट भइसकेपछि मान्छेमा भएको अथाह पोटेन्सियल, बच्चामा भएको अथाह पोटेन्सियलले त्यो मान्छेले त्यो बच्चालाई राम्रै बनाउँछ। सबभन्दा पहिला हेर्नुपर्ने हुन्छ हिस्ट्री भनेको यो समाजमा त्यो संस्थाले कति वर्षदेखि निरन्तर कस्तो प्रकारको नलेज अथवा त्यसले सर्भिस प्रोभाइड गरिराखेको छ। पहिलो नम्बरको कुरा हिस्ट्रीको कुरा भयो। दोस्रो कुरा ह्युमन रिसोर्सेस त अब नयाँ बच्चाले को कस्तो छ भन्ने थाहा पाउँदैन, त्यसको लागि उसले आफूभन्दा सिनियर फ्याकल्टिजहरू, आफूभन्दा सिनियर जुन इन्जिनियरहरू हुनुहुन्छ समाजमा भइसक्या उहाँहरूबाट यो नलेज लिन सक्छ हिस्ट्री। तेस्रो कुरा डकुमेन्टेसन, जुन डकुमेन्टेसन प्रोभाइड गरिन्छ बच्चालाई, त्यो डकुमेन्टेसन मेरो उद्देश्यको लागि सप्लिमेन्ट्री छ कि छैन, त्यसको लागि कति उपलब्धिपूर्ण छ, त्यो कुरा थाहा पाउनु पर्यो। चौथो र सबभन्दा बढी इम्पोर्टेन्ट पोइन्ट के हो भने एन्ट्रान्समा जहिले पनि पढेर मात्र पनि हुँदैन, कोसँग पढ्दैछु, कोसँग कम्पिटिसन गर्नुपर्छ, कति दौड्नुपर्छ भन्ने कुरा जजमेन्ट गर्नुपर्छ। डिजिटल लर्निङ भनेको अब बच्चाले जहाँ बसेर पनि जुन बेला पनि जति बेला चाह्यो त्यति बेला पिए मेन्टर्सको भिडियोहरू हेर्न सक्छ। कुनै कुरा सोच्दै जाँदाखेरि कन्फ्युज भयो, यो के रहेछ भनेर कन्फ्युज भयो, अब त्यो सर इजिली त्यति बेला एभाइलेबल नहुँदाखेरि त्यति बेला यो टपिक खोजेर त्यो टपिकको त्यो च्याप्टरमा के भनिएको रहेछ भनेर हेर्न सकिने भयो। त्यसले गर्दा हामीलाई कम समयमा हामीमा भएका कन्फ्युजनहरूलाई इजिली रिमुभ गर्नको लागि पिए मेन्टर्सको भिडियोहरू एकदमै युजफुल हुन सक्छन् र विगतको वर्षहरूमा एकदमै राम्रो बच्चाहरूले भनेको अनुभव गर्दाखेरि म पिए मेन्टर्सको भिडियो लिन्छु सर, अब लास्टमा क्लास नलिएर क्लासमा मलाई पुग्यो, अब मेन्टरको भिडियो भएपछि म गर्न सक्छु, बेस्ट गर्न सक्छु भनेर धेरै बच्चाले भनेका र त्यो बच्चाले रिजल्ट पनि टप 100 भित्र धेरै बच्चाहरू त्यस्तो बच्चाहरू आएको कारणले गर्दा इट मे बी भेरी युजफुल। र हामीलाई दुईटा कुरा भयो, एउटा कुरा हामी मोबाइल हेर्छौँ, मोबाइल हेर्ने त्यही समयमा लर्निङमा मोबाइल युज गर्यौँ भने द्याट विल बी प्रोडक्टिभ, त्यो फाइदा भयो। दोस्रो कुरा र हामीलाई कुन बेला कन्फ्युज भएको छ त्यति बेला इमिडिएटली हेर्न सकिने भयो, किताब खोल्नु पऱ्यो भने किताब खोल्नु पऱ्यो, त्यो ठ्याक्कै त्यही मटेरियल्स नपाउन पनि सक्छ र पिए मेन्टर्सको भिडियोहरू एक्ज्याक्टली तिमीलाई आइयुएको कोर्सलाई, आइयुएको सिलेबसलाई हेरेर बनाइएको छ र यसरी गरेको रहेछ भनेर त्यसलाई हेर्दाखेरि द्याट विल बी भेरी युजफुल। अब कुनै पर्टिकुलर क्वेसन नै मिलेको छैन भने त कन्सर्न टिचरसँगै जानु पर्यो, त्यसमा क्वेसन मार्क्स भएन। तर ओभरअलमा ती भिडियोहरूले थोरै समयमा
धेरै नलेज अथवा गेन गर्न, धेरै कन्सेप्टहरू गेन गर्नलाई दे आर भेरी युजफुल र त्यो तिमीहरूको लागि एकदमै प्रोडक्टिभ हुन सक्छन् जस्तो लाग्छ मलाई। सेल्फ स्टडी त ठिक छ, स्टडी गर्दाखेरि सेल्फ स्टडी गर्दाखेरि एउटा समस्या के छ भने मैले आफै प्रिपेयर गर्दा समय बढी लाग्छ। मैले कतिसम्म पढ्ने भन्ने कुरा कन्फिडेन्स बिल्डअप नहुन सक्छ, कन्फ्युजन हुनसक्छ र त्यसपछि सेल्फ स्टडी गर्दाखेरि कोसँग दौड्ने, मसँग मेरो कम्पिटिटर को हो भन्ने थाहा नहुन सक्छ। प्रिपेयर त हुन्छ तर मसँग कोसँग दौड्दैछु, कोसँग कम्पिटिसन गर्दैछु थाहा नहुन सक्छ। त्यसकारण कम्तीमा सबै विद्यार्थीलाई, जो विद्यार्थी काठमाडौँ आएर पढ्न सक्ने अवस्था छैन त्यो विद्यार्थी अनलाइनमा पनि जोड्न सकिन्छ, किनभने अहिले अनलाइनको जमाना भएको हुनाले अनलाइनमा जोडिने, जाँच दिने, एभ्री स्याटरडे जाँच हुन्छ, एक्जामिनेसन दिने, एक्जामिनेसनमा आफ्नो रेकर्डहरू हेर्ने र अरू साथीहरूको रेकर्डहरू हेर्ने, कहाँ मिस्टेक भइराखेको छ करेक्सन गर्ने। त्यसकारण सिक्ने कुरा नै हो र कम्तीमा बच्चाले अब एन्ट्रान्स दिन्छु भन्ने बच्चाले कम्तीमा एनरोलमेन्ट गर्नु पर्यो र एक्जामिनेसन दिनु पर्यो र आफ्ना भएका कमी कमजोरीलाई ओभरकम गर्नु नै पर्छ। यो एसेन्सियल नै छ र म आफै पढेर गर्छु भन्दाखेरि अलि गाह्रो हुनसक्छ। अब लास्ट इयर दिएको बच्चाहरूले पनि कम्तीमा पढेको छु म, अब पढ्नु पर्दैन भन्दा ठिक छ, यसमा क्वेसन मार्क्स भएन, तर त्यो विद्यार्थीले पनि एक्जामिनेसन रेगुलर दिनुपर्छ। एक्जामिनेसन दिइसकेपछि मात्रै मेरो स्तर कहाँ छ, मेरो अवस्था कहाँ छ, मैले अब कति अपग्रेड गर्नुपर्छ भन्ने कुरा थाहा हुन्छ। टाइम लस नगरौँ, एक मिनेट पनि भ्यालुएबल छ भन्ने हिसाबले हामीले अब जानुपर्छ। अहिलेसम्म हामीले जति समय लस गऱ्यौँ, पास्ट इज पास्ट, त्यसलाई वास्ता गर्नु भएन। अबको 1 मिनेट पनि मेरो लागि इम्पोर्टेन्ट छ भनेर 5 गते जाँच सिद्धिन्छ, 7 गतेबाट पिएमा क्लास हुँदैछ र 7 गतेबाटै जोइन गर, फर्स्टमा सुरुबाटै जोइन गर र हरेक दिन मैले यो गर्नुपर्छ, यति कुरा सिक्नुपर्छ भन्ने प्लानिङका साथ अगाडि बढ र पक्कै पनि हामी जस्तै कोही सफल बनिराखेका छौँ भने हामी किन सफल बन्दैनौँ। हामी एकदम उत्साहका साथ र आफ्नो ऊर्जाका साथ र सेल्फ कन्फिडेन्टका साथ र एउटा ड्रिम, सपना बुनेर आउनुपर्छ। म यो गर्छु भन्ने सपना हुनुपर्छ र त्यसलाई मूर्त रूप दिनको लागि मेहनत त आवश्यक छ नै।